तपाईहरुले आफ्नो छुटेको क्लासहरु YouTube च्यानलमा पनि हेर्न सक्नुहुन्छ। मैले त्यहाँ राखिराखेको हुन्छु। हिजो त हाम्रो क्लास भएन है। ओके, अरु कुरा अनि तपाईहरुलाई कन्फ्युजन भएको कुरा चाहिँ you can revise from there as well. Okay, today we are here. This is the unit 3, and this unit 3 is the depository institutions. Before showing this display here, can you say what are the depository institutions? Anyone, please share your understanding. Sir, screen share भएको छ र यहाँ त कस्तो काटेको जस्तो मैले देखाएको छैन तपाईहरुलाई। ए त्यसो हो कुरा। अहिले तपाईलाई रेड र ब्ल्याक कलरको स्क्रिन आइरहेछ हैन? हजुर सर। यही हो मैले तपाईहरुलाई देखाएको, यति नै हो। मैले तपाईहरुसँग चाहिँ डिपोजिटरी इन्स्टिट्युसन भनेको के हो त्यो कुरा बुझ्न खोज्दै छु पहिला। Anyone? ल भन्नुस् त तपाईहरुले जसले आफ्नो कस्टमरको डिपोजिटलाई एक्सेप्ट गर्छ इन्स्टिट्युसन एन्ड डिपोजिटरी इन्स्टिट्युसन। Very good, very good. The institution which accept the deposits from the customers, they are the depository institutions. In case of the Nepal, what are the depository institution? कुन कुन हो ल भन्नुस् त डिपोजिटरी इन्स्टिट्युसन्सहरु नेपालको केसमा? Commercial banks, finance companies, development banks, and saving and credit cooperatives. Good, good. चारवटा स्पेशली कमर्शियल बैंक्स अनि त्यसपछि डेभलपमेन्ट बैंक्स, फाइनान्स कम्पनीज एन्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिव्स, दे आर द डिपोजिटरी इन्स्टिट्युसन्स अफ नेपाल। ओके, अनि त्यसपछि नन डिपोजिटरी इन्स्टिट्युसन्स को कुरा त यहाँ आउँदैन, तैपनि मलाई नन डिपोजिटरी इन्स्टिट्युसन भित्र के पर्छ भन्नुस् त? Insurance company, pension fund, mutual fund, securities funds, finance companies, etc. Good, good. Pension fund, insurance companies, mutual fund, they are the non-depository institution as they do not accept regular deposit from their customers, but however they collect the periodic deposit. है तर रेगुलर डिपोजिट चाहिँ तिनीहरुको हुँदैन। ओके, अब यो भित्र हामी धेरै कुरा अब इन्ट्रोडक्सन पार्टमा त हामी जाँदैनौं। एसेस्ड लायबिलिटी प्रोब्लम अफ डिपोजिटरी इन्स्टिट्युसन भनेर हाम्रो हेडिङ छ, फर्स्ट हेडिङ। ट्राई टु अन्डरस्ट्यान्ड। अब अघि केही देख्नु भएको थिएन, अहिले त देख्नु भयो नि यो ब्लू रिबन, ग्रीन। यस सर। ओके, एसेस्ड लायबिलिटी प्रोब्लम अफ डिपोजिटरी इन्स्टिट्युसन। अब मलाई एउटा कुरा भन्नुस् त, फाइनान्शियल इन्स्टिट्युसन्सहरुले उनीहरुको ब्यालेन्स सिट बनाउँदा के राख्छन् अरे ब्यालेन्स सिटमा? लेफ्ट राइटमा भन्नुस् त। एसेट्स र लायबिलिटी। हो, एसेट्स र लायबिलिटीज राख्छन्, तर त्यही कुरा डिपोजिटरी इन्स्टिट्युसनका लागि चाहिँ सबैभन्दा ठूलो प्रोब्लम हुन्छ। बुझ्नुभयो नि? एसेस्ड लायबिलिटी प्रोब्लम अफ डिपोजिटरी इन्स्टिट्युसन। एसेस्ट जुटाउने कसरी, लायबिलिटीजहरुको व्यवस्थापन गर्ने कसरी, दे अल लाई अन्डर द प्रोब्लम अफ डिपोजिटरी इन्स्टिट्युसन। तपाईलाई कन्फ्युजन भयो भने भन्नु होला, तर पढेको कुरा जति क्लियर हुन पर्यो है। अनि यस्तो चाहिँ नहोस् कि अनलाइन क्लासमा जोडेर आफू एकातिर लाग्ने अथवा प्यासिभ भएर बस्ने, आफ्नै के अरे एक्टिभ लर्निङ नहुने, त्यो चाहिँ तपाईहरुलाई आफैलाई रिस्क हुन्छ। त्यो भएर आई वान्ट टु ह्याभ यो एक्टिभ पार्टिसिपेसन हियर। ओके, द फर्स्ट वान ल हेर्नुस् यहाँ। एकचोटी यो कुरा आएको थियो तपाईहरुलाई याद छ, स्प्रेड। अब हाम्रो न्यूमेरिकल क्वेशन्सको फर्मेट पनि हो यो। Spread is the difference between interest income and interest expenses. That is, spread equals to interest income minus interest expenses. Okay. Susma? Yes sir. म तपाईलाई एउटा कुरा भन्छु है त। हजुर। तपाईले लगेर बैंकमा 1 लाख रुपैयाँ डिपोजिट गर्नुभयो। हजुर। 1 लाख रुपैयाँ डिपोजिट को इन्ट्रेस्ट पाउनु भयो एक वर्षको अन्तिममा। बैंकले त डिपोजिटमा आजभोलि 4%, 5% भन्दा दिँदैनन् धेरै है। अनि एक वर्षको अन्तिममा तपाईले 5% इन्ट्रेस्ट पाउनु भयो। ठीक छ? तपाईको 1 लाख रुपैयाँ बैंकले अरुलाई लगानी गर्यो। नर्मली बैंकले लगानी गर्दाखेरिमा इन्ट्रेस्ट बापत उसले चाहिँ 9%, 10%, 11% त्यस्तो दिन्छ। भनेपछि अर्कोलाई उसले चाहिँ 10% चार्ज गरेर एनुअल उसले 10,000 रुपैयाँ लियो। ओके,
then what do you mean by spread here? त्यो आफूले पाएको इन्ट्रेस्ट र चार्ज गरेको इन्ट्रेस्टको डिफरेन्स अब 10,000 चार्ज गर्यो कति पायो अनि त्यसको डिफरेन्स छ त्यो कसको तपाईको स्प्रेड हो कि बैंकको स्प्रेड हो बैंकको Oh, good. Different Spread, spread, spread. normally we do understand spread is the income or profit of the depository institutions. तपाई हाम्रो स्प्रेड पनि हुन्छ हुन त बुझ्नु भयो तपाईले कतैबाट 1 लाख रुपैयाँ चाहिँ के रे 10% ब्याजमा ल्याउनु भयो कसैलाई अनि त्यही पैसा 15% मा ब्याज दिनु भयो भने तपाईले त्यहाँ बीचमा नाफा गर्न पनि सक्नुहुन्छ. That is also spread, but here mostly we understand that spread is the profit that happens or that is generated by the financial institutions by the activity of the deposit collection and the loan mobilization. एकदम इजी कुरा छ अघि मैले सुषमालाई भने सुषमाको 1 लाख रुपैयाँ लगेर डिपोजिट गर्दाखेरिमा सुषमालाई 5000 दियो तर बैंकले त्यही 1 लाख रुपैयाँ अर्कोलाई दिँदाखेरिमा उसले 10000 लियो भनेपछि 10000 minus 5000 गरेपछि बैंकलाई 5000 प्रॉफिट भयो दैट इज द स्प्रेड. So spread is the difference between interest income and interest expenses of the depository institutions. Is it clear? पछि स्प्रेड क्याल्कुलेट गर्नुपर्छ हामीले न्यूमेरिकल क्वेशन्समा गएपछि है याद गर्नुस् है. ल यो चाहिँ हामीले पहिला कतै पढेको कुरा हो कि हैन भन्नुस् त. क्रेडिट रिस्क रिस्क थियो नि यो भन्दा अगाडि 5 वटा रिस्क थियो ल भन्नुस् त के हो 5 वटा रिस्क. क्रेडिट रिस्क डिफल्ट रिस्क अनि ल कसले भन्न सक्नुहुन्छ 5 वटा रिस्क भन्नुस् त लाइन लगाएर. ऑपरेशनल रिस्क लिक्विडिटी रिस्क अनि मार्केट रिस्क फरेन एक्सचेन्ज रिस्क पुग्यो 5 वटा पुग्यो. क्रेडिट कन्सन्ट्रेसन रिस्क क्रेडिट कन्सन्ट्रेसन रिस्क एकजना जानेकोले लाइन लगाएर 5 वटा भन्नुस् त ल अब सुरुबाट. क्रेडिट रिस्क क्रेडिट कन्सन्ट्रेसन रिस्क अनि अर्को चाहिँ अपरेसनल रिस्क हो क्या हो अनि अर्को मार्केट रिस्क अनि लास्टमा चाहिँ लिक्विडिटी रिस्क हो सर. ल 5 वटा रिस्क भनेर 5 वटा रिस्क पढेको थियौं. अब यो क्रेडिट रिस्क भनेको अस्ति पनि कुरा गरेको थियौं. मलाई तपाईहरुले यहाँ लेखेको कुरा नभइकन आफैले बुझेर तपाईले बुझेको क्रेडिट रिस्क के हो मलाई भन्नुस् त. आफैले बुझेको क्रेडिट रिस्क इज द मोस्ट यहीँको भन्नुभयो नि हुन्छ ल. व्हाट इज क्रेडिट रिस्क? क्रेडिट रिस्क भन्नुस् त. व्हाट इज दिस? कसैलाई credit risk is risk for the recollection of debt loan. यस्तो के जस्तै तपाईहरुले चाहिँ के रे लोन दिनुभयो. यस you lend the loan to a customer. If the customer is unable to pay your debt, to pay your loan in time, at that time that is regarded as the credit risk. तपाईले क्रेडिट दिनुभयो अब त्यहाँबाट पैसा उठ्ला जस्तो छैन भने चाहिँ त्यो चाहिँ क्रेडिट रिस्क भयो. बुझ्नुभयो यो चाहिँ रिस्क भयो. अर्कोमा जानुहोस् हेर्नुहोस् ल रेगुलेटरी रिस्क. यो के रिस्क होला यो? अस्ति पढेको भन्दा फरक आयो. आयो यो रेगुलेटरी पढेको थिएन. यो सुने थिएन है. रेगुलेटरी त्यो क्रेडिट कन्सन्ट्रेसन जस्तो हैन सर. ल हेर्नुस् एकछिन एकजना कुन साथीकोबाट डिस्टर्बेन्स आयो म्युट गर्नु है. आफ्नो ब्याकग्राउन्डमा जसको डिस्टर्बेन्स छ उहाँले शान्त भएपछि फेरि उ गर्नुस्. The risks that affects the spread income of depository institution due to the change in regulatory rules. यहाँ हेर्नुस् अब तपाईले राम्रोसँग बुझ्नुस्. फर्स्ट कोमा हेर्नुस् अघि फर्स्ट कोमा के थियो स्प्रेड थियो नि अनि थर्ड कोमा चाहिँ रेगुलेटरी रिस्क छ. तपाईले कसरी बुझ्नुस् भने बैंकले अघि मैले के भनेछु
सुषमाले दिएको पैसामा कति % ब्याज दिएको अरे सुषमा? ब्याङ्कले मलाई 4 to 5% चार्ज गरेको। कति? 4 to 5%। ल 5% भनौँ है त, तपाईलाई 5% दियो ब्याङ्कले। अब ब्याङ्कले लोन लिँदाखेरिमा कति % मा दियो भनेको थिएँ अघि मैले? 10%। भनेपछि त्यहाँ बीचमा कति % को ग्याप भयो? 5%। 5% को ग्याप भनेपछि 5000 रुपिस ब्याङ्कलाई प्रफिट भयो कि भएन? भयो। भयो तर सर। पछि आएर नेपाल राष्ट्र ब्याङ्कले के गरिदियो भने नि, यो स्प्रेड मस्ट नट बी मोर देन 2% भनेर अहिले फाइनान्सियल इन्स्टिट्युसनलाई त्यस्तो गरिदिए कि तपाईँहरूले थाहा पाउनु भयो कि पाउनु भएन? स्प्रेड चाहिँ 2% भन्दा बढी हुन हुँदैन भनेछ। त्यो भनेको के हो थाहा छ? अब तपाईँले कस्टमरलाई दिने इन्ट्रेस्ट र तपाईँले लगाउने लोनको इन्ट्रेस्टको ग्याप 2% भन्दा बढी हुन भएन। सुषमालाई 5% दिने हो भने लोनमा 7% भन्दा बढी चार्ज गर्न पाइएन। अब त्यसपछि देन व्हाट डज द फाइनान्सियल इन्स्टिट्युसन डु? के गर्छ अब फाइनान्सियल इन्स्टिट्युसनले? भन्नुहोस् त मलाई। डिपोजिटको इन्ट्रेस्ट बढाउँछ होला कि लोनको इन्ट्रेस्ट घटाउँछ? किनभने त्यो त नजिक ल्याउनु पर्यो नि त। आर यु गेटिङ माई पोइन्ट? कुरा बुझ्नुभएको छ मैले भनेको? रेगुलेटरी रिस्क भनेको दिस इज द रिस्क व्हिच इज कज्ड बाइ द रेगुलेटरी इन्स्टिट्युसन। मैले तपाईलाई भनेछु हाम्रो फाइनान्सियल रेगुलेटर भनेको नेपाल राष्ट्र ब्याङ्क हो। इन केस अफ नेपाल सबैको सेन्ट्रल ब्याङ्क, सबै कन्ट्रीको सेन्ट्रल ब्याङ्क चाहिँ रेगुलेटरी इन्स्टिट्युसन हुन्छ। And the risks which is caused by the regulatory institutions is regarded as the regulatory risks. अहिले भर्खर मैले भने, if the Nepal Rashtra Bank or the central bank of any country asks the depository institution to reduce their spread income, तपाईको लोनमा तपाईले लगाएको ब्याज अथवा एउटाको डिपोजिटमा लगाएको ब्याज र कसैलाई लोन दिँदाको ब्याजको स्प्रेड जम्मा 2% मात्रै राख्नुहोस्, त्यसरी रिपोर्ट देखाउनु पर्छ भनेर लगाइदिने बित्तिकै अब तपाईलाई रिस्क क्रिएट भइहाल्यो तपाई फाइनान्शियल इन्स्टिट्युसनमा काम गर्नुहुन्छ भने। किनभने त्यो बीचको स्प्रेड जति त तपाईको प्रॉफिट थियो, बुझ्नुभयो नि? अब तपाईको प्रॉफिट त घट्ने भयो। So when the profit decreases, then that is your risk, and this is the risk that is not caused by yourself or by your institution. It is caused by the regulatory institution. So it is regarded as the regulatory risk. बुझ्नु भएको छ यहाँसम्म? ओके ल अगाडि बढौं। अब अहिले एउटा सेतो पाना मात्रै देख्नु भयो तपाईहरुले हो। यहाँ चाहिँ के आउँछ भने हाम्रो नेपालको डिपोजिटरी इन्स्टिट्युसन्सहरु, कमर्सियल ब्याङ्क्सहरु, यहाँ खासै ठुलो कुरा छैन। तपाईहरुलाई कमर्सियल ब्याङ्क्सको नाम थाहा छ? नेपालको कमर्सियल ब्याङ्क्सहरु कतिवटा छन् भन्ने थाहा छ अहिले? 24 हो कि 27 हो? 28 वटा। कतिवटा? 27 होला। ल 27 होला। उसो भए म तपाईहरुलाई एउटा काम लगाउँछु। कपी छ कि छैन तपाईसँग त्यहाँ अगाडि? छ सर। ल सबैले कपीमा त्यो कमर्सियल ब्याङ्कको सर्टकटमा नाम लेख्नुस् त सर, र लाएर म तपाईहरुलाई 2 मिनेट टाइम दिन्छु ल। ए सर हामीले लेख्ने हजुरले भन्नु भएर कि आफैले? हैन म भन्दिन, तपाईहरु आफैले लेख्नुस्। ओके सर। 2 मिनेटमा? 2 मिनेटमा जति सक्नुहुन्छ त्यतिवटा लेख्नुस्। अनि यहाँ मैले डिस्प्ले गराउँछु केही ब्याङ्कहरुको नाम। तपाईहरुको यहाँबाट कतिवटा सम्म मैले लेखेकोबाट मिलाउनु हुँदो रहेछ भनेर एउटा गेम जस्तो हो यो। सर्टमा लेख्नु भयो हुन्छ, तपाईले आफूले बुझ्ने गर्न, डिटेल लेख्न पर्दैन। सर्ट भनेको शेयर मार्केट हेर्नुभएको छ भने सर्टमा त्यही त्यसरी सधैँ सर्टमा देखाउँछ शेयर मार्केटमा। सबैले लेखिराख्नु भएको छ नि?
Finished? कतिवटा लेख्नु भयो त है 1 2 3 4 5 यति भयो त ओके ल तपाईहरुको टाइम सकियो सबैले छोड्नुस् ल अब है ओके सर अब कसको कतिवटा भयो मलाई सुनाउनुस् है ओके सर 1 सैलना कतिवटा लेख्नु भयो 6 7 8 9 सर 10 वटा 10 वटा ल 10 वटा भन्दा बढी कसले लेख्नु भयो ल भन्नुस् त सर मेरो 14 मैले 14 मेरो 16 16 कसको सुषमा गुड सुरेन्द्र कतिवटा सुरेन्द्र कतिवटा 17 वटा 17 वटा गुड एउटा धेरै एउटा धेरै यहाँ च्याट बक्समा पनि आन्सर आहा म हेर्छु है त सुदीपले हाल्नु रहेछ सुदीपको फोटो खोलेन ए खोले ल 14 वटा लेख्नु भयो रहेछ ल ओके यो चाहिँ अरु धेरै धेरै कुरा गर्नको लागि होइन कि कम्तिमा तपाईहरुलाई कमर्शियल बैंक्सको बारेमा कति जानकारी रहेछ कतिवटा कमर्शियल बैंक चिन्नु भयो रहेछ भनेर प्र्याक्टिसको लागि हो यो अब तपाईहरुले लेखेको बैंक्स मध्ये यहाँ मेरोमा यहाँ सबै छैन मैले एउटा गुगलबाट कपी गरेर ल्याएको स्लाइड छ यहाँ सबै त छैन तपाईले लेखेको कतिवटा परेन ल हेर्नुस् हेर्नुस् है एकजना साथीकोबाट अलिकति डिस्टर्बेन्स आयो हामीलाई है साउन्ड अफ गर्नलाई मेरोबाट ल सर हो जसकोमा हो त उहाँले यसो एकछिन म्युट गर्न होला ओके ल यो देख्नु भयो नि यहाँ ए कतिवटा छ काउन्ट गर्नुस् त यहाँ सर हजुरलाई नै स्लाइड छैन देखे छैन हजुरलाई नै देखिरहेछ सर मलाई नि देख्नु भएन अहिले नि आएन स्लाइड अहिले हजुर चस्मा लगाएर बसिरहनु भयो सर पहनुस् अघि एकजना साथीले यहाँ स्लाइड शेयर गर्नुभएको थियो त्यो भएर मेरो डिस्कनेक्ट भएको म फेरि शेयर गरेँ है त अहिले आयो आए सर ल अब तपाईहरुको र मेरो चेक गर्नुस् ल तपाईहरुले लेखेको कतिवटा यहाँ छ यहाँ छैन ल भन्नुस् है पढ्नुस् त मेरो मेगा ग्लोबल छुटेछ अनि धेरै छुटेछ सर यत्रो म त अलिअलि लेखेँ यहाँ पनि छैन सबै त जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 मात्रै छ यहाँ पनि भनेपछि अझै करिब 8 वटा जति नै छुट्यो है अब त्यो छुटेको के हो तपाईले दमलतिरको बैंक सम्झेर लेख्न नि सक्नुहुन्छ यहाँबाट टिपोट गर्न नि सक्नुहुन्छ कम्तिमा हाम्रो लेभलको स्टुडेन्टले चाहिँ कमर्शियल बैंक्स यतिवटा छ यो हो भनेर भन्न सक्ने अवस्था रह्यो भने धेरै राम्रो हुन्छ किनभने पछि गएर तपाईले 4th इयरमै रिपोर्ट बनाउनु पर्छ बैंक्सहरुको बारेमा हैन एउटा प्रोजेक्ट वर्क गर्न पर्छ अनि मास्टर डिग्रीमा गएपछि फेरि तपाईले डिजर्टेसन थेसिस लेख्न पर्छ त्यो भएर यो कुरा जान्न आवश्यक छ है त ल अगाडि बढौं यो खास जस्ट तपाईहरुको ब्रेनस्टर्मिङको लागि मात्रै हो अनि हाम्रो अन्डरस्ट्यान्डिङको लागि कम्तिमा यति बैंकहरु छन् कमर्शियल बैंक्स भनेर दो अल द बैंक्स आर नट हियर ल सर्भिस प्रोवाइडेड बाइ कमर्शियल बैंक्स
कमर्सियल ब्याङ्क्सले के सर्भिस दिँदो रहेछ त अब हेरौँ है त। यो खासै जटिल कुरा छैन। तपाईहरुले अकाउन्ट पढ्नु भएको थियो भने 10 क्लासको अकाउन्टमा पनि थियो, त्यति बेला अकाउन्ट पढ्नु भएको थियो भने, अनि पछि पनि आयो यो सर्भिसेसहरु भनेर हामीले 11 12 तिर नि तपाईले कता कता पढ्नु भछ। यहाँ खासै नयाँ कुरा छैन। ल के छ हेर्नुस् त, तीनवटा देख्नुभयो? Yes, sir. Yes, sir. इन्डिभिजुअल ब्याङ्किङ, अनि त्यसपछि इन्स्टिट्युसनल ब्याङ्किङ, ग्लोबल ब्याङ्किङ। सो what do you mean by individual banking? यसो ट्राई गर्नुस् त के होला इन्डिभिजुअल ब्याङ्किङ भनेको? आफै डिपोजिटरी कलेक्ट गरेर अनि आफै लोन प्रोभाइड गर्ने। त्यस्तो। अब हेडिङ हेर्नुस् है, माथि सर्भिस प्रोभाइडेड बाइ कमर्सियल ब्याङ्क्स भने यो सबै कमर्सियल ब्याङ्कले गर्ने काम हो। अब तपाईहरु यसमा कन्फ्युजन नहुनुस्, बुझ्नु भयो नि? आफै लोन पैसा कलेक्ट गर्ने र आफैले लोन दिने भन्यो भने त्यो सर्भिस प्रोभाइडेड बाइ कमर्सियल ब्याङ्क्स भएन। अब इन्डिभिजुअल ब्याङ्किङ भनेको के हो भने commercial banks collects deposits from individuals, okay, and the commercial banks invest that deposited fund to the individual persons, those who need fund. That is regarded as the individual banking. तपाईहरु बैंकमा गएर अस्ति मैले तपाईलाई भन्ने थिए मेरो शेयरको अकाउन्ट खोल्नुस्, आईपीओहरु आउँदैछ लगानी गर्नुस् भन्ने थिए नि। हो, तपाई त्यहाँ मेरो शेयरको एप्लिकेसन खोल्नु भयो, अकाउन्ट खोल्नु भयो अथवा सबै कुराहरु सर्भिसेस लिनु भयो भने that is the service or that is the banking facilities or the service provided by the commercial bank individually to you. तपाईलाई कमर्सियल बैंकले इन्डिभिजुअली प्रोवाइड गरेको फ्यासिलिटी भयो, त इन्डिभिजुअल बैंकिङ भयो। तपाई लोन लिन जानु भयो, तपाईलाई लोन दियो कमर्सियल बैंकले भने दैट इज द इन्डिभिजुअल। यदि इन्डिभिजुअललाई बैंकले काम गरिरहेछ भने दैट इज द इन्डिभिजुअल बैंकिङ प्रोसेस। यो खास जटिल कुरा छैन, सजिलो कुरा छ। मान्छेलाई दिने लिने मान्छेसँग कोप अप गर्ने चाहिँ इन्डिभिजुअल बैंकिङ भयो। अनि त्यसपछि इन्स्टिट्युसनल बैंकिङ भनेको वर्किङ विथ इन्स्टिट्युसन, कलेक्टिङ द डिपोजिट्स फ्रम द इन्स्टिट्युसन and the providing the various facilities or the loan facilities to the institution, that is regarded as the institutional banking. Institutional banking ma ke huncha bhane normally the institution can make contract with the commercial bank. जस्तै म तपाईलाई एउटा कुरा भन्छु, नेपाल पुलिसको अकाउन्ट नेपाल भरि काम गर्ने नेपाल पुलिसको अकाउन्ट जति एउटा बैंकमा छ मानौ, जुनसुकै बैंकको ब्रान्चेसहरु पनि सबै ठाउँमा पुगेछ नि त आजभोलि त। मानौ नेपाल पुलिसको अकाउन्ट चाहिँ नेपाल बैंक लिमिटेडमा छ, कहाँ छ मलाई थाहा छैन, मैले इक्जाम्पल लिए। नेपाल बैंक लिमिटेडमा छ भने अब हरेक पुलिसहरुको पैसा अथवा तलब चाहिँ हरेक महिना नेपाल बैंक लिमिटेडको खातामा जान्छ, उनीहरुले त्यहाँबाट लिन्छन्। अब इन्स्टिट्युसनल बैंकिङ गर्दा के फाइदा हुने भयो हेर्नुस् त, त्यत्रो पुलिसहरु जति पुलिस मान्छे काम गर्ने पुलिसमा काम गर्ने कर्मचारीहरु हुनुहुन्छ उहाँहरु सबै नेपाल बैंकमा जाने हुनु भयो नि त, नेपाल भरिको सबै जना। भन्छ इन्स्टिट्युसनल बैंकिङ मा त के हुने रहेछ, if the commercial banks become able to touch with one institution that may drastically change the life of the commercial banks. याद गर्नुस्, त्यत्रो पुलिस जतिलाई एउटा बैंकले लियो भने, आर्मी जतिलाई एउटा बैंकले लियो भने, निजामती कर्मचारीलाई एउटाले लियो भने, टिचर्सलाई एउटाले लियो भने कति छन् हेर्नुस् त नेपाल भरि। इन्स्टिट्युसनल बैंकिङ मा चाहिँ के हुन्छ भने यो कमर्सियल बैंक्सहरुले चाहिँ उनीहरुलाई चाहिँ अलिकति फ्यासिलिटीज पनि बढी दिन्छन् के। जस्तै तपाई हामी एटीएम कार्ड बनाउन जाँदा हामीलाई पैसा चार्ज गर्छ, अथवा तपाई मेरो शेयरको अकाउन्ट लिँदा पैसा चार्ज गर्छ, अनि लोन तपाई हामी लिन जाँदा 10% चार्ज गर्छ भने अघि मैले भनेका कुरा जति सबै कुरा इन्स्टिट्युसनल बैंकिङको कस्टमर्सहरुलाई सस्तो हुन्छ, बुझ्नु भयो नि? अकाउन्ट रिन्यू गर्ने बेलामा, अनि त्यसपछि एटीएम कार्डहरु रिन्यू गर्ने बेलामा, अनि क्रेडिट कार्डको लिमिट दिने कुरामा, त्यति बेला चाहिँ इन्स्टिट्युसनल बैंकिङ रहेछ भने द कस्टमर्स विल बी बेनिफिटेड बाइ दैट। इन्डिभिजुअल भन्दा इन्स्टिट्युसनबाट फाइदा हुन्छ। तपाईले याद गर्नुस्, तपाईहरु कतै जानु भयो भने एकजना मात्रै हुँदाखेरिमा लाग्ने पैसा, धेरै जना छौं भने हामी यत्रो जना छौं डिस्काउन्ट गरिदिनुस् न भन्यो भने डिस्काउन्ट हुन्छ नि त। हो, त्यो चाहिँ ग्रुपमा गर्दाखेरिमा उसलाई पनि फाइदा भयो, कमर्सियल बैंक्सलाई पनि फाइदा भयो र त्यसको कस्टमर्सलाई पनि फाइदा भयो। अनदर वान इज द ग्लोबल बैंकिङ।
अब यो ग्लोबल ब्याङ्किङको कन्सेप्ट चाहिँ आजभोलि कस्तो छ भने एउटा ब्याङ्कको ब्रान्च चाहिँ अर्को कन्ट्रीमा लगेर इस्टाब्लिस गर्ने किसिमको कल्चर पनि इस्टाब्लिस भछ। जस्तै नेपालमा हिमालयन ब्याङ्क अनि त्यसपछि के अरे नेपाल बङ्गलादेश ब्याङ्कहरू हैन, यी ब्याङ्कहरू चाहिँ बाहिरको लगानीबाट आएका हुन्। हुन त हिमालयन ब्याङ्क पहिला हिमालयन शमशेर जबराले स्टार्ट गरेको ब्याङ्क हो। अनि त्यसपछि अब जस्तै हबिब ब्याङ्क अफ के अरे पन्जाब कि के भन्छ है मलाई याद भएन, अनि एसवाइबी ब्याङ्कहरू, यी चाहिँ ग्लोबल ब्याङ्किङमा पर्छन् कि आजभोलि। यो एउटा स्प्रेडिङ अफ द ब्रान्च बियोन्ड दियर कन्ट्रीज बाउन्ड्री। अर्को कुरा चाहिँ प्रोभाइडिङ सर्भिस बियोन्ड दि कन्ट्री। आफ्नो कन्ट्री भन्दा बाहिर गएर सर्भिस दिन्छ कसैले भने त्यसलाई ग्लोबल ब्याङ्किङ भन्छन्। जस्तै ग्लोबल ब्याङ्किङमा तपाईहरुले चाहिँ एलसी को कुरा पनि लिन सक्नुहुन्छ। एलसी भनेको थाहा छ तपाईलाई? एलसी व्हाट इज एलसी? लेटर अफ क्रेडिट। लेटर अफ क्रेडिट हो। त्यो लेटर अफ क्रेडिटमा पनि कस्तो हुन्छ भने जस्तै मानौ तपाईले जापानबाट एउटा डोजर ल्याउँदै हुनुहुन्छ, मित्सुबिसी डोजर। त्यो डोजरको पैसा त धेरै पर्छ, हेर्नुस् 50-60 लाख 1 करोड अब कति पर्छ है। त्यो चाहिँ न तपाईले 1 करोड रुपैयाँ लगेर जापानिजलाई दिन सक्नुहुन्छ, न जापानिजले तपाईलाई पैसा नलिकन डोजर दिन सक्छ। त्यस्तो कन्डिसनमा चाहिँ कमर्शियल ब्याङ्क्सहरूले चाहिँ दे हेल्प बाइ फन्डिङ। द्याट इज अल्सो रिगार्डेड एज द ग्लोबल ब्याङ्किङ, वर्किङ बियोन्ड द बाउन्ड्री अफ दियर कन्ट्रीज। ओके, ल यो तीनवटा पोइन्ट्समा तपाईहरुलाई कन्फ्युजन छ भने भन्नुस्, म एकचोटी फेरि सर रिभिजन गर्दिन्छु। इन्डिभिजुअल ब्याङ्किङ भनेको कमर्शियल ब्याङ्क्सले इन्डिभिजुअललाई केयर गर्ने, कलेक्टिङ दियर डिपोजिट्स एन्ड फन्डिङ द इन्डिभिजुअल पर्सनालिटिज। अब इन्डिभिजुअल भित्र के पर्छ सब कुरा तपाईले सुन्नुभछ नि, नारी बचत खाता, बाल बचत खाता, अनि त्यसपछि के अरे वृद्ध बचत खाता, त्यस्ता अनेक छ नि त कर्मचारी बचत खाताहरू। त्यो अनेक इन्डिभिजुअल एट्र्याक्सन गर्नलाई त्यो गरेको। इन्स्टिट्युसनल ब्याङ्किङमा कुनै एउटा इन्स्टिट्युसनलाई समात्यो भने तपाईले बुझ्नुभयो, अघि भर्खर मैले भने पुलिसको अकाउन्ट मात्रै तपाईको कमर्शियल ब्याङ्कमा ल्याउन सक्नुभयो भने सकियो। अब तपाईको कमर्शियल ब्याङ्क चाहिँ वेल इस्टाब्लिस भइहाल्छ, किनभने त्यहाँ त कति पैसा छ नि, उनीहरूको डिपोजिट त्यहाँ आइहाल्छ, स्यालेरी त्यहाँ आउँछ, अनि त्यसपछि उनीहरू आफ्नो ब्याङ्क गइरहेको ब्याङ्कमा चाहिँ लोन चाहियो भने पनि त्यहीँ जान्छन्, कस्टमर त त्यसै तपाईको बढी भइहाल्छ। अब आफ्नो कन्ट्रीमा मात्रै काम गरेर भएन भनेर अनि ग्लोबल एस्पेक्टमा पनि जान लागेको, त्यो चाहिँ ग्लोबल ब्याङ्किङको कन्सेप्ट हो। अहिले चाहिँ गएर सबै ग्लोबल भिलेजको कन्सेप्ट छ। हामी जसरी पनि ग्लोबलाइज्ड मार्केटमा इन्टर गर्नै पर्छ। सो दी कमर्शियल ब्याङ्क्स आर अल्सो ट्राइङ टु जम्प इन दी ग्लोबल मार्केट नाउअडेज है। ओके, यहाँबाट अगाडि जाउँ। यस, अब हेर्नुहोस् ब्याङ्क फन्डिङ। यो सबैले देख्नुभएको छ। इज इट भिजिबल टु यु? यस सर। यस सर। तपाईले याद गर्नुहोस्, बुकमा हेरिराख्नु भएको छ भने म बीचमा जम्प गरेर थ्योरी पोर्सन मात्रै समात्दै अगाडि बढेछु र न्यूमेरिकल पोर्सनलाई छोड्दैछु मैले। याद गर्नुभएको छ होला। यो थ्योरीको पोर्सन सकिएपछि अनि म फेरि न्यूमेरिकल पोर्सन एकैचोटि लिएर आउँछु, किनभने हामी बीचमा ल्यायौँ भने पछि हामीलाई हिसाब गर्ने बेलामा गाह्रो हुन्छ है। ब्याङ्क फन्डिङ मिन्स दिस इज द कलेक्सन अफ फन्ड टु द ब्याङ्क बाई द ब्याङ्क। बुझ्नुभयो नि? ब्याङ्कले आफ्नो पैसा कहाँबाट ल्याउँछ त? आफूलाई चाहिने पैसा। ब्याङ्क भएपछि त अब ब्याङ्क त धनी हुन पर्यो नि त, पैसा भएको ठाउँ हुन पर्यो नि त। ब्याङ्क त पैसा नभइकन तपाईहरुले पैसा डिपोजिट गर्ने अनि तपाई विथड्र गर्न जाने बेलामा चाहिँ उसले पैसा तपाईलाई दिएन भने त बर्बाद हुन्छ। ब्याङ्कको पनि इमेजको कुरा हुन्छ। सो ब्याङ्क फन्डिङ सबैभन्दा ब्याङ्कलाई चाहिने पैसा, फर्स्ट फन्डिङ चाहिँ डिपोजिट्स रहेछ सबैभन्दा ठुलो कुरा। डिपोजिट्समा पनि डिमान्ड डिपोजिट्स, सेभिङ डिपोजिट्स एन्ड द टाइम डिपोजिट्स। नेपालीमा के भन्छ यो तीनवटालाई मलाई भन्नुस् त ल त पाले पालो। डिमान्ड डिपोजिट्स भनेको के हो? चल्ती खाता के भन्छ? गुड, चल्ती खाता। डिमान्ड डिपोजिट्स भनेको चल्ती खातामा हामीले जम्मा गर्ने चाहिँ डिमान्ड डिपोजिट्स। सेभिङ डिपोजिट्स बचत खाता। गुड। टाइम डिपोजिट मुद्दती खाता। ल अब मलाई नेचर भन्नुहोस् है त, यो डिपोजिट्स त डिपोजिट्स नै हो। तपाईले पैसा लगेर नर्मल्ली आजभोलि तपाई हाम्रो अकाउन्ट चाहिँ कुन अकाउन्ट हुन्छ थाहा छ? आजभोलि डिमान्ड र सेभिङ दुईटैलाई मर्ज गरेर एउटा नयाँ अकाउन्ट बनाउँछन् कि उनीहरूले। डिमान्ड सेभिङ जे भने नि त्यसलाई चाहिँ अकाउन्ट भन्छन्। लेख्दा त हामीले त्यहाँ करेन्ट अकाउन्ट हो कि सेभिङ अकाउन्ट हो भनेर लेख्नुपर्छ। मोस्टली यो दुईटैको नेचर मिक्स्ड भएको अकाउन्ट हुन्छ आजभोलि चाहिँ। तर नेचर अनुसार चाहिँ के हो भने डिमान्ड डिपोजिट्स अथवा डिमान्ड अकाउन्ट भनेको डिमान्ड डिपोजिट्स आर कलेक्टेड इन द डिमान्ड अकाउन्ट है।
Saving deposits and the time deposits are also collected in their respected accounts. यो कुरा क्लियर होस्. डिमान्ड डिपोजिट्समा के हुन्छ, तपाईसँग डिमान्ड अकाउन्ट छ, चल्ती खाता छ भने तपाईले पैसा लगेर ब्याङ्कमा राख्नुहुन्छ, जति पैसा लगेर राख्न पनि पाउनु भयो र जति रुपैयाँ पनि झिक्न पाउनु भयो एट वन्स भन्ने बित्तिकै. यस, that is regarded as the demand deposits. यस्तो डिपोजिट्सहरु बैंकको लागि चाहिँ सेक्योर डिपोजिट्स होइन. बुझ्नु भयो? तपाईले 10 लाख रुपैयाँ लगेर राख्नु भयो, अहिले बिहान लगेर राख्नु भने भरे गएर 3-4 बजेतिर निकाल्दिन सक्नुहुन्छ डिमान्ड डिपोजिट्समा. सेभिङ डिपोजिट्स कस्तो हुन्छ भने you can deposit your money in this account, but you have the restriction to take out the money from that account. बुझ्नु भएको छ नि? तपाईले पैसा त जति पनि जम्मा गर्न सक्नुहुन्छ, तपाईले आफूले विथड्र गर्ने बेलामा चाहिँ एउटा लिमिट तोक्दिन्छ के बैंकले. यो बैंक अनुसारको सिस्टम पनि हुन्छ. हेर्नुस्, कति बैंकहरुले आज पैसा छैन तपाईहरु भोलि आउनुस् पनि भन्दिन सक्छन् यस्तो सेभिङ डिपोजिट्समा. बुझ्नु भयो? दिनमा 2-3 चेक भन्दा काट्न नपाउने सिस्टम पनि बनाइदिन्छन् सेभिङ डिपोजिट्समा. So this feature of the saving deposits differs from one bank to another bank. ठ्याक्कै सबै बैंकमा एउटै यस्तै हुन्छ भन्ने छैन. कतिले डिमान्ड डिपोजिट्सको जस्तै फ्यासिलिटिज पनि दिन्छन्, कसैले सेभिङलाई चाहिँ अलिकति न्यारो डाउन फ्यासिलिटिज बनाएर राखेका पनि हुन्छन्. अब टाइम डिपोजिट भनेको मुद्दती खाता हो, तपाईले सुन्नु भएको छ होला. डिमान्ड डिपोजिटमा इन्ट्रेस्ट दिँदैनन्, सेभिङ डिपोजिटमा 4% 5% त्यस्तो इन्ट्रेस्ट हुन्छ. टाइम डिपोजिटमा 7% 8% सम्म डिपोजिट हुन्छ. अब तपाईले लगेर कोअपरेटिभ्सतिर फाइनान्स कम्पनीजतिर गर्नुभयो भने अलिकति बढी इन्ट्रेस्ट आउँछ. मुद्दती खाता भनेको तपाईले 5 वर्ष 10 वर्षसम्म लगानी गरेर पैसा राख्ने खाता हो. त्यहाँबाट उसले प्रॉफिट यील्ड गर्छ, प्रॉफिट दिन्छ, इन्ट्रेस्ट दिन्छ. आजभोलि के गर्छन् भने के रे अलिकति ओल्ड एजका मान्छेहरूले जीवनभरि कति पैसा कमाए नि, अनि त्यो पैसा जति लगेर चाहिँ टाइम डिपोजिटमा राख्ने. अनि टाइम डिपोजिटमा सपोज 20 लाख 30 लाख 40-50 लाख रुपैयाँ राखे भने त्यहाँबाट मन्थली इन्ट्रेस्ट दिन्छ नि त. त्यसले हो त्यो इन्ट्रेस्टबाट आफ्नो घर परिवार चलाउने अथवा आफ्नो बुढेसकालका लागि खर्च गर्ने त्यस्तो किसिमको ट्रेन्डहरु पनि देखिन्छ टाइम डिपोजिट्समा. अनि कुनै बच्चाको लागि लगेर 2-4 लाख रुपैयाँ जम्मा गर्दिने पनि टाइम डिपोजिटमा देख्न सकिन्छ. अहिले म यसमा बढी डिस्कसन गरिन. अनि बैंक फन्डिङमा अर्को चाहिँ बोरोइङ फ्रम सेन्ट्रल बैंक. इफ यो बैंक or if your financial institution is suffering from the crisis of the finance or the money, or if you have the deficiency of liquidity, then you can borrow the money from the central bank. तपाईले सेन्ट्रल बैंकबाट पैसा ल्याउन पनि सक्नुहुन्छ. लोनको रूपमा सेन्ट्रल बैंकलाई इन्ट्रेस्ट तिर्ने गरेर पैसा ल्याउन पनि सक्नुहुन्छ. कहिले-कहिले सेन्ट्रल बैंकहरुले ट्रेजरी बोन्ड्सहरु, टी बोन्ड्सहरु जस्तै 45 डेज 90 डेज 270 डेजलाई इस्यु गर्छ, लेस देन 1 इयर्स. अनि तपाईहरुले त्यो लोन ल्याएर पनि आफ्नो बैंक चलाउन सक्नुहुन्छ. एन्ड अदर नन डिपोजिटरी बोरोइङ. नन डिपोजिटरी बोरोइङ भनेको चाहिँ तपाईकोमा डिपोजिट गर्न नआएको अनि सेन्ट्रल बैंक भन्दा पनि बाहिरको अरु चाहिँ तपाईले जस्तै पेन्सन फन्डबाट हैन, अनि त्यसपछि के रे सिटिजन इन्भेस्टमेन्ट ट्रस्टबाट, अनि इम्प्लोइज प्रोभिडेन्ट फन्डहरुबाट, अनि त्यसपछि मनी मार्केट्सबाट त्यस्तो ठाउँबाट पैसा ल्याउन भनेर तपाईले केही पैसा सर्टेन इन्ट्रेस्ट चार्ज गर्ने तरिकाले अथवा सर्टेन एक्सपेन्सेस दिने तरिकाले पैसा खोजेर ल्याउन सक्नुहुन्छ. हो त्यो चाहिँ अदर नन डिपोजिट बोरोइङ्स भयो. that they are not deposited, they are not collected in your financial institution, but you will collect or you will beg from other financial institutions. बुझ्नु भयो नि? अरु इन्स्टिट्युसनबाट मागेर ल्याउने हो. एन्ड नेक्स्ट वान इज द कमन स्टक. कमन स्टक त तपाईलाई थाहा छँदैछ. यो चाहिँ कमन स्टक्स भनेको शेयर्सहरु हो. द बैंक्स issues the shares to the public and they will collect the large amount of capital and that will be regarded as the paid up capital. share capital पनि भन्छौं हामीले. हो त्यो share capital को रूपमा पनि बैंकले फन्ड कलेक्ट गर्छ. अब पर्मानेन्ट नेचरको फन्ड बनाउने कि सर्ट टर्म नेचरको फन्ड बनाउने भन्ने कुरा that depends upon the bank funding process अथवा that depends upon the need of the financial institution. Okay, this much from my side, and if you do have any confusion regarding to the today's class, then you can raise your questions. म रेकर्डिङलाई स्टप गर्छु अनि तपाईहरुको क्वेशन मलाई भन्न सक्नुहुन्छ.